नेपाली कांग्रेसले आगामी 5 वर्षमा 12.5 लाख नयाँ रोजगारी सिर्जना गर्ने चुनावी वाचा गरेको छ। शनिबार सार्वजनिक चुनावी घोषणा पत्रमा कांग्रेसले सूचना प्रविधि, उद्योग, पर्यटन, निर्माण लगायतका क्षेत्रमा वार्षिक 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्ने संकल्प गरेको हो। नेपाल श्रम शक्ति सर्वेक्षणको आँकडा अनुसार नेपालमा करिब 70 लाख भन्दा बढी जनसङ्ख्या विभिन्न रोजगारी र स्वरोजगारमा आबद्ध रहेका छन् भने वार्षिक 5 लाख हाराहारी जनशक्ति श्रम बजारमा आउने गरेका छन्। तर 2077-78 दर्ता भएका 203 नयाँ उद्योगीले जम्मा 11,833 रोजगारी मात्र प्रस्ताव गरेको छ भने लोकसेवा आयोगले 3,754 जनाको मात्र विज्ञापन गरेको छ। लाखौंको संख्यामा रोजगारी सिर्जना गर्न ठूलै संरचनात्मक पहल चाहिने भन्दै काङ्ग्रेसले आर्थिक क्षेत्रको विद्यमान नीतिगत, कानूनी र प्रक्रियागत अडचनमा व्यापक नयाँ संरचनाको नयाँ चरणको अमृवश सुधार गर्दै न्यूनतम 7% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ। उसले उद्योग, निजी क्षेत्रका छाता संगठन, 3 तहको सरकार र सिटिभिटीको सामूहिक पहलमा कार्यक्रम र रोजगारी सिर्जनाका लागि बजारले मागेको, युवाले रोजेको तरुण सिप वृद्धि कार्यक्रम ल्याउने जनाएको छ। आदरणीय संयोजक विश्व प्रकाश शर्माज्यूलाई घोषणा पत्रका सन्दर्भमा विशेष प्रवेश एवं स्वागत गरिदिनुका लागि र घोषणा पत्रका बारेमा प्रकाश पारिदिनुका लागि म आदरणीय विश्व प्रकाश शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सभापति सम्मानित प्रधानमन्त्री श्री बहादुरजी, पार्टीको उपस्थित सबै आदरणीय नेतृत्वर्ग, पत्रकार साथी र सबै सहयोगी साथ, नेपाली काङ्ग्रेस पार्टीको घोषणा पत्र जारी गरिएको क्षणमा जिज्ञासाका साथ चासोका साथ समस्त नेपाली जीवनी दाजुभाइ सबैलाई म नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको घोषणा पत्र भर्खरै पार्टीका आदरणीय सभापतिले सार्वजनिक गर्नुभएको छ। यसको संक्षिप्त थिममा हामीले निरन्तरतामा नवीनता राखेका छौँ। नेपाली काङ्ग्रेस पार्टी 70 वर्षदेखि निरन्तर छ, नेपालको हरेक राजनीतिक आन्दोलनको नेतृत्वमा छ। आज अनेकौँ जटिलता, प्रतिकूलता, द्वन्द्वका बिचमा पनि जे जस्ता आर्थिक, सामाजिक, राजनीतिक उपलब्धिहरू भएका छन् त्यसलाई नेतृत्व गरेर व्यवस्थापित गर्ने दिएको छ र सँगै नेपाली काङ्ग्रेस पार्टी बदलिएको समय, बदलिएको समाजहरू, अघिल्लो समय र समाजलाई नेतृत्व गर्ने गरी नवीन ढङ्गले प्रस्तुत गर्ने क्रममा पनि छ। त्यसैले निरन्तरतामा नवीनता हामीले भनेका छौँ र आज घोषणा पत्र सार्वजनिक हुँदै गर्दाखेरि सारमा संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार, नेपाली काङ्ग्रेसले नेतृत्वमा अब सरकार हुने नारा हामीले घोषणा पत्रसँगै सार्वजनिक गरेको छौँ। फेरि पनि यो नारालाई फेरि गर्न चाहन्छु, संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार, नेपाली काङ्ग्रेसकै नेतृत्वमा अबको सरकार। हामीले यो नाराका साथ अगाडि जाँदै गर्दा पार्टीको नेतृत्व पङ्क्ति सहभागी हुने, हामी केही पदाधिकारी सहभागी हुने कुराको अलावा विषय विज्ञ साथीहरू अनि नेपाली समाजको विभिन्न तालमेल प्रतिनिधित्व गराउने प्रयत्न गरेका छौँ। स्पोर्ट्सको मैदानमा खेलिरहेको खेलाडीको बारेमा हामीले सोच्छौँ एउटा कुरा, तर स्वयं खेलाडी नेतृत्व गरिरहेको खेलाडीको पनि यहाँ प्रतिनिधित्व भएको छ। अपाङ्गता भएका साथीको बारेमा त्यो भावना हामीले लेख्नौँ एउटा साहित्यको कुरा हुन्थ्यो होला, तर व्हिलचेयरमा बसिरहेको साथी पनि घोषणा पत्र निर्माणमा सहयोग हुनुभएको छ। साहित्य, सङ्गीत, कला या सिनेमाको बारेमा हामी लेख्न निश्चय नै जान्दथ्यौँ होला, तर उहाँहरू सबै स्वयं आफै सहभागी भएर लेख्नु भएको छ।
घोषणापत्र लेख्ने टिममा पाकाको पनि प्रतिनिधित्व छ र घोषणापत्र लेख्ने टिममा फर्स्ट टाइम भोटरको केवल 22 वर्षको युवकको प्रतिनिधित्व 21-22 वर्षको युवकको प्रतिनिधित्व छ नेपाली समाजको जुन विविधता हो हिमालको पहाडको तराईको या समावेशिताको जुन अनुहार हो त्यो अनुहारको प्रतिनिधित्व पनि घोषणापत्र निर्माणमा स्वयं आफै सक्रिय भएर गरेको चित्र यहाँ समक्ष छ विज्ञता हासिल गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेका अर्थशास्त्री बौद्धिक व्यक्तित्वहरूको पनि यसमा सहभागिता घोषणापत्र लेख्ने क्रममै भएको छ र तपाईँहरू सँगै नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्रको प्रत्यक्षता हामीले प्रस्तुत गरिसकेकै छौँ घोषणापत्र लेख्दै गर्दाखेरि समृद्धिका कुरा तपाईँ जुन भवनका कुराहरू समाजमा राख्ने छ भने हामी मानिसलाई केन्द्रमा राखेका छौँ हाम्रा समग्र समृद्धिका विषयहरू समृद्धिका सबै संरचना हामीले मान्छेलाई सम्बोधन गर्न सकिरहँदैन मान्छेलाई केन्द्रमा राखिसकिराख्दै ल्याबमा काम गरिरहेका नागरिकहरू हुन् या विद्यालयमा पढ्दै गरेका पढाउँदै गरेका शिक्षक र विद्यार्थीहरू हुन् या तपाईँको सडकमा कहीँ यात्रा गरिरहेका युवाहरू हुन् या कृषिमा कहीँ आधुनिकीकरणको परिकल्पनाका साथ ट्याक्टरबाट जोत्दै गरेको नागरिक होस् हामीले समृद्धिको सन्दर्भमा मानिसलाई केन्द्रमा राखेका छौँ यसो भनिकन गर्दाखेरि पूर्वाधारको क्षेत्रमा ठुला पूर्वाधारका जे विषयहरू छन् त्यसलाई हामीले घोषणापत्रमा समावेश निश्चय गरेका छौँ हामीले घोषणापत्रमा समावेश गर्दै गर्दाखेरि हामी के आज बाटो मुक्त छौँ भने सस्तो कुरामा जाने अनि राज्यले तय गरेको दिगो विकासका लक्ष्यहरू एकातर्फ छोडेर हामी अर्को तर्फ सस्तो कुराहरू निर्वाचनमा प्रभावित मात्रै गर्ने भन्ने विषयबाट बिल्कुलै मुक्त छौँ र नेपाली काङ्ग्रेस पार्टीले हाम्रो सङ्कल्पमा राख्दै गर्दाखेरि संविधान अन्य दुईवटा कुरालाई पनि हामीले केन्द्रमा राखेका छौँ एउटा भनेको यो संविधान जो छ भनेको यो लामो सङ्घर्षबाट जनताको भागिदारीबाट सबै राजनीतिक दलको सहभागिताबाट संविधान सभाबाट बनेको छ र यो संविधानको हामी स्वामित्व लिन्छौँ तर यो संविधानको स्वामित्व लिँदै गर्दाखेरि सबैमा महिलाले दलित समुदायले जनजातिले आदिवासीले थारू समुदायले जे जस्ता विषयहरू उठाइदिनु भएको छ यसलाई आगामी दिनमा क्रमशः सबैको विश्वास र साथै लोकतन्त्रको दायरा बढाएर जाने सन्दर्भमा पनि हामी दृढ छौँ त्यसै हामीले नेपालको समुन्नतिको 5 वर्षका खाका त्यो सबैमा त्यसले निरन्तर प्राप्त गर्नुपर्ने विषय हामीले समावेश गरेका छौँ तर सबैमा आजको समाजले खोजिरहेको सुव्यवस्थाको चरण सुव्यवस्थाका उदाहरणमा पनि हामीले घोषणापत्रमा कहाँ गरेका छौँ यो व्यवस्था सही छ अव्यवस्थालाई अन्त्य गर्ने हामीले सङ्कल्प गरेका छौँ राजनीतिक रूपान्तरण जरुरी छ रूपान्तरणको विषयलाई नेतृत्व गरेर जाने हो ठुला ठुला परिवर्तनहरू नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा भएका हुन् अब हामी साना साना सुधारहरूको सङ्कल्प पनि यो घोषणापत्र मार्फत नेपाली काङ्ग्रेस पार्टीले गर्छौँ हामी गरेर जान्छौँ भन्ने दृढता पनि हामीले राखेका छौँ सार्वजनिक रूपमा पद धारण गर्दै गर्दाखेरि सम्पत्ति विवरण सार्वजनिक गर्ने हाम्रो चलन छ हामी घोषणापत्र मार्फत हामी घोषणापत्रलाई घोषणापत्रका रूपमा होइन घोषणा गरिरहेका भने त्यसलाई सङ्कल्पको रूपमा लिएर आएका छौँ र हामी सङ्कल्प गरेका छौँ कि सार्वजनिक पद धारण गरेको हरेक व्यक्तिले हरेक वर्ष आफ्नो सम्पत्ति विवरणलाई सार्वजनिक गर्नुपर्नेछ र सार्वजनिक गर्न बाध्यकारी कानुन हामी निर्माण गर्नेछौँ नागरिकले अहिले पनि जिल्ला प्रशासनमा सिन्धु कार्यालयमा कहीँ पनि सिन्धु दरबारमा जाँदै गर्दा भोलि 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 भनेर झन्झटिलो अवस्था विरोध परिरहेको चित्र हामी जान्दछौँ आज यो कोठामा जाऊ भोलि त्यो कोठामा जाऊ पर्सि काम हुन्छ भनिरहेको हामी यो प्रकारको व्यवस्थापन गर्नेछौँ कि सरकारी कार्यालयको जे जस्ता प्रशासनिक झन्झटहरू छन् त्यसलाई अन्त्य गर्ने भन्ने सङ्कल्प हामीले गरेका छौँ विद्यालयमा 36,000 सबैभन्दा कर्मचारीहरू दरबन्दी 11 वर्ष केटी हुनुहुन्छ न तलबको टुङ्गो छ न दरबन्दीको टुङ्गो छ न रिटायर्ड हुँदै गर्दाको पेन्सनको टुङ्गो छ हामी सम्बोधन गरेर त्यसलाई व्यवस्थापन गर्ने कुरा अबको सरकारको नेतृत्व गरिरहँदा हामी गरेर चाहन्छौँ सहरी क्षेत्रको फोहोरको चर्चा हुँदै गर्दा विगतमा भन्ने गरिन्थ्यो कि लेख्ने गरिन्थ्यो फोहोरलाई नोहोरमा बदल्ने हामी त्यसबाट मुक्त छौँ र हामी फोहोरलाई दीर्घकालीन समाधान गर्नको निमित्त त्यसबाट विद्युत उत्पादनको कुरादेखि त्यसबाट मल उत्पादनसम्मको के कार्ययोजना हुन सक्दछ भन्ने बारेमा हामीले दृष्टिकोण बनाएर उपस्थित भएका छौँ नागरिकमा यो व्यवस्था बदलियो त्यो व्यवस्था बदलियो यो सरकार आयो त्यो सरकार आयो तर मल आएन भन्ने खालको विषयलाई हल गर्नको लागि हामीले निजी क्षेत्र समेतसँग सहकार्य गरिराखेर यसलाई समाधान गर्नका लागि हामीले कार्ययोजना निर्माण गरेका छौँ वैदेशिक रोजगारीमा गएका नागरिकहरू जसले जुन प्रकारको समस्यालाई जटिलता भोगिरहनु भएको छ त्यो विषयलाई हल गर्नका लागि हामीले हाम्रो घोषणात्मक सङ्कल्प गरेर त्यसलाई हल गर्ने व्यवस्थापन हामीले लिएर आएका छौँ
त्यसै गरेर देशभरिमै भूमि निर्माणको समस्या छ हामीले 40 सालको परिवर्तनदेखि नै निरन्तर यो समस्यालाई हल गर्छौँ भन्ने संकल्प गर्दै आएँ तर सम्पन्न गर्न सकिएन अहिले यो सरकार गठन हुने पछाडि राष्ट्रिय भूमि आयोग गठन भयो देशभरि कयौँ ठाउँमा नापीको प्रक्रिया अगाडि बढेको छ तर नापीको प्रक्रियाबाट भूमिको वितरण पनि कयौँ ठाउँमा भएको छ यसलाई हामी सम्पादन गर्छौँ सम्बोधन गर्छौँ र यसलाई हामी के लगाउँछौँ सँगैमा जहाँनिर धेरै कर भयो भनेर नागरिकको बिचमा असन्तुष्टि छ त्यसलाई न्यून कर बनाइराखेर त्यसलाई समाधान गरेर हरेक नागरिकले यो अवधि बिचमा प्राप्त गर्ने हरेक ऊर्जा प्राप्त गर्ने व्यवस्थामा हामी जाँदैछौँ हामीले महत्त्वपूर्ण विषय सायद बिर्सिँदै हाल्यौँ बाटो बन्नु त बिजुली बढ्नु हुँदै आयो संघीयता र गणतन्त्रमा हामी जाँदै आयौँ तर सायद हामीले सामाजिक रूपान्तरणको पाटोबाट सायद बिर्स्यौँ कि अझै घरेलु बनाउन सकेनौँ कि त्यसैले नेपाली काङ्ग्रेस पार्टीले आज घोषणा पत्र सार्वजनिक गर्दै गर्दा सङ्कल्प गरिरहेको छ कि हामी कुनै पनि सामाजिक विसङ्गतिमा जाति विभेदको प्रश्नमा महिलामाथि हुने हिंसाको प्रश्नमा बालश्रम जस्ता विषयमा यी सबै विषयहरूलाई चाहिँ हामी आफू पनि सङ्कल्प भन्दैनौँ र त्यो सङ्कल्प भन्नेलाई पार्टीको कुनै तलको साथीलाई मतमुक्त गर्नुको अलावा राज्यको जिम्मेवारीबाट मुक्त गर्नुको अलावा हामी चाहिँ यो राखिरहँदै गर्दा मैले अब दुनियाँ भित्रमा जाँदै गर्दा तपाईँहरूलाई यो पनि आग्रह गरौँ नेपाली काङ्ग्रेस पार्टी जनताको बिचमा मत मान्न उभिले गर्दा अढाई वर्षको लागि मागिरहेको छैन 3 वर्षको लागि मागिरहेको छैन हामी संविधानको धारा 76 बनाएर 5 बमोजिम सम्मानित सर्वोच्च अदालतले गरेको फैसलालाई केन्द्रमा राखेर राजनीतिक दलभित्र आउने द्वन्द्व या दल र दलको बिचमा आउने द्वन्द्वको आधारमा संसदलाई विघटन गर्ने भन्ने जुन पद्धति र प्रवृत्ति गएको संसदको बेलामा देखियो हामी त्यसलाई मुक्त रहेर संसदभित्रै विकल्प रहँदासम्म विघटनमा नजाने भन्ने जुन संविधान र सम्मानित सर्वोच्च अदालतले स्वीकृत गरेर त्यसको जगमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ कि यो संसदलाई पुरा स्थिरताका साथ 5 वर्ष हामी कायम राख्नेछौँ र हामी सबैमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यस्तै खालको प्रतिबद्धता अरूसँग पनि अपेक्षा गरेका छौँ तपाईँलाई समक्ष राख्न चाहन्छु तपाईँको बिचमा मैले घोषणा पत्रको सन्दर्भमा केही सारमा राखेँ यसपछि तपाईँहरूको बिचमा म डक्टर स्वर्णिम बाग्लेलाई निम्ति आउन चाहन्छु डक्टर स्वर्णिम बाग्लेले केही थप हामीले बनाएका कार्ययोजनाहरू मध्ये केही आर्थिक सन्दर्भमा बनाइएका योजना केही सङ्कल्पहरू तपाईँहरूको बिचमा राख्नुहुँदैछ डक्टर बाग्ले विरासतको बारेमा केही चर्चा गरेका छौँ लोकतान्त्रिक आन्दोलनको सम्भावको रूपमा होस्
लोकतान्त्रिक समाजवाद र आर्थिक विकासको अभियन्ताका रूपमा होस् वा सामाजिक रूपान्तरणको प्रेरकको रूपमा होस् नेपाली कंग्रेसको विगत 75 वर्षदेखिको यो देशमा जुन भूमिका छ त्यसलाई हामीले एउटा कम्प्लिटनेस एउटा पूर्णताका लागि पनि त्यो खण्ड २मा उल्लेख गरेका छौँ त्यसपछि खण्ड ३मा हामी अलिकति भविष्य निर्णय भएका छौँ हामीले चाहिँ अबको बाटो के हो विरासतका कुराहरू सधैँ तर अबको भविष्यको एजेन्डा पनि नेपाली कंग्रेससँगै छ र भनेर त्यो समुन्नत नेपालको मार्गचित्रको बारेमा हामीले समुन्नतिका केही सैद्धान्तिक आधारहरू तात्कालिक तुरुन्तै गर्नुपर्ने केही आर्थिक विषयहरू तुरुन्तै सम्बोधन गर्नुपर्ने केही भौतिक पूर्वाधारका एजेन्डाहरू र यो सबै एजेन्डालाई सम्बोधन गर्नको लागि हामीले साधन स्रोतको चुनाव कसरी गर्दैछौँ भनेर वित्तीय व्यवस्थापनको विषय पनि यसमा आउनेछ खण्ड ४मा हामीले संघीयताको सबलीकरण र प्रदेश सरकार भनेर अहिलेको यो संघीय पार्टी बारेमा प्रदेश सरकारको पनि हामी चाहिँ निर्वाचन गर्न गइरहेको हुनाले खण्ड ४ हामीले त्यसलाई भोट गरेका छौँ खण्ड ५मा हामीले ११वटा विशेष क्षेत्रहरूमा चाहिँ केही लक्ष्यहरू राखेका छौँ यसमा शिक्षा स्वास्थ्य उद्यम रोजगारी डिजिटलाइजेसन जलवायु परिवर्तनदेखि लिएर कृषि भौतिक पूर्वाधार पर्यटन इत्यादि कुराहरू चाहिँ छ र अन्तमा हामीले हाम्रो प्रतिज्ञा के गर्छौँ के गर्दैनौँ अव्यवस्थादेखि सुव्यवस्थासम्म भन्ने कुरा महामन्त्रीले पनि केही राख्न सक्नुभयो केही तथ्याङ्कका कुराहरू छ र हाम्रो सार्वजनिक अपिल पनि यसमा चाहिँ सम्मिलित छ यसरी हामीले पनि ५५ पेजको घोषणा पत्र चाहिँ सङ्कल्प पत्र हामीले तयार गरेका छौँ तिनवटा विशेषता चाहिँ यसमा म पत्रकार साथीहरूलाई राख्न चाहन्छु पहिलो यो अलिकति यथार्थपरक छ घोषणा पत्र भन्दा साथ दलहरूलाई लाग्दै आएको आरोप के हो भन्दाखेरि मनगढन्ने कुराहरू त्यो त भावदारी कुराहरू गर्ने गरिएको छ भनेर भनिन्छ हामीले यसपालि असाध्यै यथार्थपर वास्तविकताप्रति बलियो चेत भएको सङ्कल्प पत्र यहाँहरू सामेल सोचेर आएका छौँ हामी कहाँ छौँ र कहाँ पुग्न सकिन्छ भन्ने कुरा अनुभवजन्य निष्कर्षको आधारमा हामीले चाहिँ राखेका छौँ र राज्यले तय गरेका नेपाली कङ्ग्रेस एउटा सिरियस गभर्निङ पार्टी हो हामी अहिले पनि सरकारमा छौँ पहिला पनि सरकारमा थियौँ र फेरि पनि सरकारमा जान्छौँ त्यसरी सरकारमा बस्दाखेरि बनाइएका दिगो विकासका लक्ष्यहरू योजनाहरू आयोजनाहरू चाहिँ हामीले यो त्यो सबको तादात्म्यता मिल्ने गरेर हाम्रो सङ्कल्प पत्रमा पनि विकासका लक्ष्यहरूलाई चाहिँ राखेका छौँ दोस्रो यो स्थानीय निर्वाचन भर्खरै सम्पन्न भयो त्यसबेला तयार गरिएको सङ्कल्प पत्र र यो प्रतिनिधि सभाको अथवा प्रदेश सभाको लागि हुँदै गरेको निर्वाचनको बिच पनि एउटा निरन्तरता छ सो पाँच सालदेखिकै पनि सैद्धान्तिक आधारको हिसाबले निरन्तरतामा नवीनता भयो तर अहिले स्थानीय र यो पनि यसलाई तपाईँले भागे र भागुकै रूपमा बुझ्न सक्ने किसिमले हाम्रो शैलीको रूपमा पनि सारको रूपमा पनि यो चाहिँ एउटा कन्टिन्युटी नै हो त्यसरी स्थानीयमा बुझेका धेरै कुराहरू हामीले यहाँ दोहोऱ्याएका छैनौँ धेरै कुराहरू चाहिँ त्यति बेला राष्ट्रिय एजेन्डाहरू पनि जोडिएका कुराहरूले हामीले गरेका छैनौँ यस मायामा यो दुईवटा सङ्कल्प पत्रलाई सँगसँगै पढिदिनुहुन पनि आग्रह गर्दछु तेस्रो चाहिँ यस्तो तरुण जनशान्ति परोड भएको हाम्रो देशमा एउटा आशावादको सञ्चार गर्नुपर्छ भनेर त्यो सङ्कल्पमा चाहिँ हामीले अलिकति युवा बेरोजगारीको यो नैराश्य चिर्नका लागि नयाँ स्रोतहरू के हुनसक्छन् आर्थिक वृद्धिका आर्थिक समृद्धिका आधारहरू समुन्नतिका आधारहरू के हुनसक्छन् भनेर केही नयाँ विषयहरूमा अलिकति गहिरो गृह कार्य गरेर ती विषयहरू यहाँ समस्या पस्केका छौँ डिजिटलाइजेसनको विषय स्वदेशी उत्पादनको विषय र केही नीतिगत कुराहरूमा एउटा ओम्निबस नीतिगत सुधार नै भनेर हामीले चाहिँ वार्षिक करिब २.५ लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने केही विश्वसनीय आधार तयार गर्ने विषय अगाडि गरेका छौँ एउटा उज्जवल भविष्यको महत्वाकाङ्क्षा छ तर यसमा हामीले चाहिँ पराकिलो आर्थिक वृद्धि असल शासनका केही आचरणगत र अवधारणागत सुधारप्रति प्रतिबद्धता र एउटा प्रेरणादायी समुन्नतिको मार्गमा हिँड्न सक्छौँ भन्ने एउटा उद्घोष पनि यो सङ्कल्पमा छ यस मानेमा बिपी कोइरालाले पाँच सालले भन्नुभएको जुन कुराहरू थियो त्यसलाई हामीले राजनीतिक रूपमा एउटा असल शासन भएको उदार लोकतन्त्र समन्यायी समाज र विशाल मध्यम वर्ग मिडल क्लास भएको उद्यम मैत्री उद्यम अनुकूल एउटा गतिशील अर्थतन्त्र हामी बनाउँछौँ भनेर अलिकति असल शासन र अर्थतन्त्र बलियो बनाउने एजेन्डालाई हामीले यो शान्ति प्रक्रिया संविधान निर्माणपछि फेरि रिक्लेम गर्ने एउटा स्पिरिट पनि यो सङ्कल्प पत्रमा घोषेको छ अब साथीहरूलाई म केही चापासँग राजनीतिक दृष्टिकोणबारे कुराहरू राख्छु यस सङ्कल्प पत्रमा लेखिएको मुख्यत पाँचवटा कुरा हामीले यसमा उठाएका छौँ सत्ता स्वार्थका आधारमा बनेको
नेपाल कम्युनिस्ट पार्टी आन्तरिक शक्ति संघर्षको कारणले विघटन भएको र नेकपा एमालेले संवैधानिक रूपमा राज्य सञ्चालन गर्न असफल भएको दाबी यो सन्दर्भमा परेको छ। दोस्रो कुरा लोकतन्त्र र संविधानको रक्षार्थ पुनर्स्थापित प्रतिनिधि सभाले स्थिर सरकार बनाएको र नागरिकता विधेयक लगायत ईश्वरका कानून निर्माण गरेर त्यो पुनर्स्थापना पुष्टि भएको दाबी त्यो सन्दर्भ पत्रमा परेको छ। तेस्रो हाम्रो राजनीतिक दृष्टिकोण छ अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धमा एउटा सन्तुलन कायम गर्दै धेरै रूपान्तरणकारी आयोजनाहरू विशेष गरी जनविद्युत क्षेत्रमा उत्पादनदेखि लिएर व्यापार एनर्जी प्रडक्सन र ट्रेडका विषयहरूमा चाहिँ जुन रूपान्तरणकारी आयोजनाहरू सामान्य प्रधानमन्त्री सेवा उद्योगको नेतृत्वमा यो विगत एक वर्षमा भएको छ त्यसलाई हामीले प्रधानताका साथ उल्लेख गरेका छौँ। नम्बर चारमा संविधानमा पूर्ण स्वामित्व लिँदै लोकतान्त्रिक प्रक्रिया मार्फत संविधान संशोधन गरेर सम्पूर्ण नेपाली नागरिकले अपनत्व र स्वामित्व ग्रहण गर्ने दस्तावेज बनाउने प्रतिबद्धता पनि हामीले यसमा पुनः दर्ज गरेका छौँ। र अन्तमा राष्ट्रियता राष्ट्रिय सुरक्षा तथा विदेश नीति जस्ता अहम विषयमा राष्ट्रिय सहमतिको साझा दस्तावेज बनाउने पहल र त्यसमा विदेश नीतिमा पनि 12 बुँदे कोष प्रस्ताव हामीले चाहिँ राखेका छौँ। त्यसरी यो पाँचवटा जति चाहिँ हामीले राजनीतिक पाटोमा खण्ड कमा खण्ड एकमा चाहिँ यसरी उल्लेख गरेका छौँ। दोस्रो खण्ड मैले साथीहरूलाई निवेदन गरिसकेँ अलिक धेरै ऐतिहासिक विरासतका कुरा छ यी पूर्णताको लागि हामीले निर्णय गरेका हौँ त्यो पछि डकुमेन्ट भएर हामीले देख्नुहुनेछ। अब यसको मूल अंश चाहिँ खण्ड 3 हो त्यो अलिकति भविष्यमुखी छ अलिकति आशावादी छ अलिकति प्रेरणादायी छ र त्यसमा हामीले समुन्नतिको मार्गचित्र भएर पेस गरेका छौँ र समुन्नतिका पाँच सैद्धान्तिक आधारहरू र आयामहरू भनेर हामीले पाँचवटा खम्बा तयार गरेका छौँ। पहिलो हो यो लोकतान्त्रिक प्राविधिक केही पनि शुद्धिकरण र सुशासनका कुराहरू गराउन चाहन्छु। दोस्रो खम्बामा छ तेस्रो गुणस्तरीय शिक्षा स्वास्थ्य घरपरको सामाजिक सुरक्षाको खाकामा नै हामी यो समन्यायिक समाज नेपाली समाजको निर्माण गर्छौँ भन्ने त्यसको आधार त्यहाँ छ। चौथो जलवायु परिवर्तन वातावरण र विपद व्यवस्थापनका मुद्दाहरू पर्यावरणीय मुद्दाहरू चाहिँ चौथो आयामको रूपमा प्रस्तुत छ र पाँचौँमा चाहिँ हामीले सार्वभौमिक समानता प्रिन्सिपल अफ सोभरेन रेसिप्रोसिटी र सशक्त अन्तर्राष्ट्रिय भूमिका को बारेमा चाहिँ हामीले बोलेका छौँ। यो हाम्रो अन्तर्राष्ट्रिय फाँटका विषयहरू यसमा परेका छन्। यो बोल्दै गर्दाखेरि हामी हाम्रो पृष्ठभूमिमा केही संक्रमणहरू यो पृथ्वीले नै एउटा पोल्टे फेर्दैछ। हामी होलोसिन भन्ने एउटा भौगोलिक युगबाट एन्थ्रोपोसिन भन्ने भौगोलिक युगमा जाँदैछौँ। क्लाइमेट चेन्जको विषय असाध्यै प्रधान गरेको छ। हाम्रो जियो पोलिटिकल भू राजनीतिक सिफ्ट भइरहेका छ ग्लोबल सेन्टर अफ इकोनोमिक एक्टिभिटी सन् 2050 एसियाकै मध्यबाट हामीले हिमालयतिर आएर बस्ने भन्ने प्रक्षेपणहरू हामीले थाहा छ। भारत चिन लगायत उदयमान एसिया अनि छिमेक राष्ट्रहरू छन् भनेपछि यो जियो पोलिटिकल सिफ्टका कुराहरू पनि छन् र हाम्रो देशभित्रै पनि एउटा ठुलो सिफ्ट चाहिँ जनसाङ्ख्यिक परिवर्तन चाहिँ भइरहेको छ। जनसाङ्ख्यिक बनोटमा आइरहेको यो द्रुत परिवर्तन छ जुन 25 वर्षभन्दा पनि आधा जनसङ्ख्या छ। हामी अब 8-10 वर्षमा भुलौलो समाजतिर जाँदैछौँ। 25-30 वर्षमा हामी एउटा प्राउड एजेड सोसाइटी बन्दैछौँ भनेपछि अर्को 1-1.5 पुस्तामा हामीले फर्को मार्नुपर्ने एउटा चाहिँ भिजन दिनको लागि पनि त्यो ती ब्याकग्राउन्डका सेटहरू र ट्रान्जिसनहरूलाई हामीले चाहिँ मध्यनजर गरेर एक किसिमको खाका प्रस्तुत गरेका छौँ। यसमा हामीले गतिशील अर्थतन्त्र भएको समयायिक मुलुक जहाँ चरम गरिबीलाई हामीले 1.1 अङ्कमा सिमित गर्नेछौँ less than 10%। अर्को 5 वर्षमा हामीले जति व्यक्ति आएका स्थिर मूल्यमा चालु मूल्यमा विभिन्न प्रक्षेपणहरू गरेका छौँ र समग्र खर्चको त्यो समुन्नतिको रोडम्यापलाई पुरा गर्नको लागि कति खर्च चाहिन्छ र त्यसको आकलन र अपुग रकमबारे चाहिँ हामीले बोलेका छौँ। र यसमा मैले भनिहालेँ सामान्य प्रधानमन्त्री यसभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुनुहुँदाखेरि हामीले दिगो विकासको रोडम्याप लिएर आएका थियौँ। त्यसैलाई टेकेर त्यसैसँग तादात्म्यता मिलाएर यो सस्टेनेबल डेभलपमेन्ट गोल्सका रिसोर्स फ्रेमवर्कसँग पनि हाम्रो घोषणा पत्रलाई दासेका छौँ। यस मानेमा यो यथार्थपरक छ र यो विश्वसनीय छ भन्ने हाम्रो दाबीलाई थप पुष्टि गर्छ जस्तो मलाई लाग्छ। तर मध्यमकालको रोडम्याप लिँदै गर्दाखेरि एक किसिमको अधैर्यता छ समाजमा। तुरुन्तै चाहिँ के गर्छु तिमीहरूले भन्ने प्रश्न पनि जायज भएकोले हामीले तात्कालिक आर्थिक एजेन्डा लगेर 5 वटा विषयमा बोलेका छौँ। एउटा यो आयातको विषय हाम्रो बाह्य असन्तुलनको विषय कर्जा र तरलताको विषय र अहिले चर्कदै गएको मुद्रास्फीतिको विषयमा पनि हामीले यसलाई तत्कालै 6 महिनादेखि 1 वर्षदेखि हामी सम्बोधन गर्छौँ भन्ने कमिटमेन्ट छ।
अगाडिको खाता बेयन्तम भयो यो चाहिँ हामीले तुरुन्तै गर्ने हो त्यही भएर नाम पनि हामीले तत्कालीन आर्थिक सञ्चालन भनेको छ त्यसपछि सार्वजनिक आय र खर्च पब्लिक फाइनान्स बारे हामीले देखिरहेका छौँ त्यसपछि यो औद्योगिक पूर्वाधार र नेपाली उत्पादन प्रबन्धन र युवाहरूलाई विशेष चासो भएको विषय डिजिटलाइजेसनको विषयमा हामीले चाहिँ तत्कालै हामी नयाँ कुराहरू लिएर आउँछौँ केही नवीन कुराहरू लिएर आउँछौँ भनेर राखेका छौँ चौथो रोजगारी र सिपलाई हामीले जोडेर त्यो त्यो तात्कालिक आर्थिक सञ्चालन छ र पाँचौँ चाहिँ स्वच्छ ऊर्जाको क्षेत्रीय खपत गरेर आन्तरिक र दक्षिण एसियाली लगाउँदै गरेको जुन जुर्मुराएका कुनै किसिमको पहलहरू छन् त्यसलाई अझै अपूर्तता दिनको लागि पहल चार्छ भनेर सो आर्थिक एजेन्डामा यी पाँच विषय भयो त्यसपछि यो तात्कालिक भौतिक पूर्वाधार एजेन्डा भनेर पनि हामीले अहिलेको सबैको चासोलाई हामीले चार लेनका बाटोहरूदेखि लिएर सुरुङ मार्गका विषयहरूदेखि लिएर पुनः सिँचाइ परियोजनाहरूदेखि लिएर घर घरमा हरेक घरमा हेरेक भाडा पुर्याउने विषय हरेक घरमा बिजुली पुर्याउने विषयहरू कुराहरू छन् ऊर्जाको पनि हामीले 10,000 मेगावाट पुर्याउने प्रति व्यक्ति युनिट 1200 युनिट पुर्याउने जस्ता कुराहरू चाहिँ तात्कालिक भौतिक पूर्वाधारका एजेन्डाहरू छ अघि मैले सुरुमा भएको 5-8 वर्षको कुरा भयो बाँकी दशकका कुराहरू जुन दिगो विकासका लक्ष्यहरूसँग जोडिने नासिने भए तर यो तात्कालिक आर्थिक र भौतिक पूर्वाधार चाहिँ साथीहरूले एक वर्षभित्र नै हामीले यसलाई चाहिँ मोमेन्टम दिन्छौँ भन्ने सङ्कल्प यो गभर्मेन्टमा भएको छ त्यसपछि हामी केही क्षेत्रगत प्राथमिकतामा गएका छौँ यसमा 11 क्षेत्रमा केही परिमाणात्मक लक्ष्यहरू छन् जसलाई नाप्न सकियोस् जसलाई भेरिफाई गर्न सकियोस् जसप्रति हामी आफै उत्तरदायी बन्न सकौँ त्यस्ता खालका गोल्सहरू लक्ष्यहरू टार्गेट्सहरू चाहिँ हामीले तय गरेका छौँ अब विशेष अलिकति हाइलाइट गर्न मलाई मन लागेको विषयहरू म यहाँहरूको समक्ष लेख्दछु पहिलो यो सामाजिक सुरक्षामा धेरै नै यो पपुलेसन कम्पिटिसन भइरहेछ यो देशमा हामीले 74 सालकै घोषणा पत्रमा के लिएर आएको भन्दाखेरि एउटा एकीकृत अवधारणा सामाजिक सुरक्षाको एकीकृत अवधारणा यो पपुलर हुने नाममा चाहिँ टुक्रे वितरणमुखी कार्यक्रमहरूमा मात्रै हामी नअल्छौँ एउटा पार्टीले गर्दा अर्को पार्टीले पछ्याउन बाध्य होला यसको एकीकृत धारणा थोकदेखि सोखसम्म जन्मेदेखि मृत्युसम्म जीवन चक्रका जोखिमपूर्ण चरणहरूमा राज्यले कसरी कहाँ कति भर्ते गरिन सक्छ भन्ने कुराहरूको चाहिँ एउटा युनाइटेड फ्रेमवर्क चाहिँ हामीले प्रस्तुत गरेका थियौँ पहिला पनि र त्यसलाई हामीले स्थानीयमा पनि प्रस्तुत गर्यौँ अब पनि हामीले यसलाई अगाडि लाँदैछौँ यसमा अहिले प्रमुखका रूपमा हामीले चाहिँ स्वास्थ्यको एङ्गलबाट हेर्दाखेरि 3-73 एउटा नयाँ अवधारणा लिएर आएका छौँ 3 वर्ष मुनि र 73 वर्षभन्दा माथिलाई निशुल्क स्वास्थ्य उपचार भन्ने कन्सेप्ट यो पछि गएर यो राष्ट्रिय स्वास्थ्य बिमाको फ्रेमवर्कमै गएर नासिने हो र अहिलेलाई 3-73 कन्सेप्ट हामीले लिएर आएका छौँ हामीले जनसङ्ख्याको प्रक्षेपणहरू हेर्दाखेरि करिब 38-39 लाखको हाराहारीमा यो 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 जनसङ्ख्या हामीले यसलाई सम्बोधन गर्दछौँ 5 वर्षभित्र हामीले 100% नेपालीहरूलाई स्वास्थ्य बिमाको खाका खोलेर आउँछौँ तिर्न सक्नेले योगदानमा आधारित यो बिमा प्रिमियमहरू तिर्छ तर 65 वर्षभन्दा माथिको लागि बिमा निशुल्क हुन्छ यी यावत कुराहरू स्वास्थ्यको एउटा एकीकृत खाताभित्र चाहिँ हामीले त्यसरी लिएर आएको छ दोस्रो विषय उद्यम र रोजगारी अभियान हो प्रत्येक वर्ष हामीले गरेको आकलन अनुसार करिब 2-2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सकिन्छ यो केही सशर्त कुराहरू छन् यसमा हामीले एम गरेका रिफर्महरू गर्न सकियो भने यो खालको रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने छ यहाँ डिजिटलाइजेसनको ठुलो फड्को पाएको सम्भावना हामीले देखेका छौँ स्वदेशी उत्पादन जुन सामान्य प्रधानमन्त्रीज्यूकै पालामा आएको बजेटमा स्वदेशी नेपाली उद्योग नेपालमै रोजगार आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नारालाई सम्बोधन गर्ने जुन स्वदेशी उत्पादनसँग केन्द्रित कार्यक्रम छ त्यसबाट पनि हामीले नयाँ रोजगारी सिर्जना गर्ने आधारहरू छन् तर मुख्यतः आर्थिक सुधारको अर्को चरणमा जानको लागि हामीले करिब 30-40 ऐनहरू कुनै खारेज गर्नुपर्ने कुनै संशोधन गर्नुपर्ने र त्यहाँ ग्याप भएको छ भने नयाँ कानुनै निर्माण गर्छ एउटा नीति निजी क्षेत्रमा एउटा उद्योगलाई नै ल्याउने खालको ओम्निबस आर्थिक सुधारको प्याकेजको पनि यहाँसम्म वकालत गरेका छौँ एफएनसिसिआई सिएनआई लगायत यही क्षेत्रका साथीहरूले यो बारम्बार उठाइराख्नु भएको कुरा पनि हो र हामीले पनि त्यसमा चाहिँ सेलेक्टिभली यो प्याकेजकै रूपमा आउनुपर्छ करिब 30-40-50 ऐनहरूले हाम्रो समृद्धि हाम्रो समृद्धिको एजेन्डालाई प्रत्यक्ष सरोकार राख्ने भावनाले तिनको खारेजदेखि संशोधनदेखि लिएर यी कुराहरूमा चाहिँ हामी काम गर्छौँ भन्ने प्रतिबद्धता पनि छ र कृषिमा उत्पादनको तर आकार बढाउने तर रोजगारीको संख्या अरू अन्य क्षेत्रमा चाहिँ ट्रान्सफर गरेर व्यवस्थापन गर्ने जस्तो कुराहरू पनि पर्दछ
कला साहित्य खेलकुदमा पनि हाम्रा सर्जकहरूलाई प्रोत्साहन गर्ने र नेपालको यो विविधतापूर्ण सांस्कृतिक सहअस्तित्व र एउटा नेपाली राष्ट्रियताको पुनर्जागरण अंग्रेजीलाई रेनेसान्स भनिन्छ त्यो पुनर्जागरण जुन चौतर्फै पनि हामीले भनेको हो तर हामीले सरकार चलाउन पाएनौँ त्यसपछि लामो समय र त्यसलाई पाँच वर्षको टर्म एउटा स्टेबल गभर्मेन्ट दिनको लागि यो एजेन्डालाई पनि हामीले प्रधानता दिनेछौँ र अन्तमा फेरि त्यही सामाजिक सुरक्षा जीवन चक्रका सबै जोखिमपूर्ण चरणमा राज्यको भत्ते भनेर धारणालाई हामीले गर्भावस्था र मातृत्व बाल पोषण शिक्षा स्वास्थ्य सिपदेखि लिएर वृद्धावस्था कभर गरेर वृद्ध भत्ता 68 घटाउँदै 65 पुर्याउने र मृत्यु संस्कार पनि मृत्यु संस्कार सबै जन कोखदेखि शोकसम्मको त्यो अवधारणालाई हामीले अझ स्पेसिफिक भएर यसलाई गराएका छौँ र यो सर्वव्यापी बिमा आमदानीका आधारमा बिमा प्रिमियम जस्ता कुराहरूलाई चाहिँ एड्रेस गरेका छौँ र यो तिन क्रियात्मक प्रोसेस पनि अगाडि बढिरहेको छ र यसरी अन्तमा चाहिँ त्यो काङ्ग्रेसको मूलमन्त्र संविधान र लोकतन्त्र असल शासन समुन्नति बलियो अर्थतन्त्र भनेर हाम्रो दोस्रो नारा पछाडि कभरमा भएको नारालाई पनि जस्टिस न्याय गर्ने गरेर चाहिँ हामीले यो सन्दर्भमा तयार गरेका छौँ अन्तमा म के भन्न चाहन्छु भने 48 सालमा जुन मुलुकको अर्थतन्त्रलाई नै कोल्टे बनाएर कोल्टे फेर्न लगाएर एउटा नयाँ समुन्नतिको यात्रा गरेका थियौँ र विभिन्न कारणहरूले त्यसमा एक किसिमको स्थगन ब्रेक लागेको थियो त्यो रिक्लेम गर्न चाहन्छु म र त्यो आर्थिक एजेन्डा अर्थतन्त्र नै बलियो बनाएर असल शासनको जगमा सशक्त अन्तर्राष्ट्रिय भूमिकालाई परिचालन गरेर बलियो अर्थतन्त्र बनाउने एजेन्डालाई यो सङ्कल्प पत्रको सार हो भन्ने कुरा म पत्रकार साथीहरूलाई माझ राख्दै म बुझाउँछु धन्यवाद नेतृत्व गर्नका लागि हामी सबै आएका छौँ त्यसैले मेरो
Sampai jumpa di video selanjutnya.